हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको कोर्पोरेट फाइनेन्स पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ आज हामी यहाँ च्याप्टर 3 को पार्ट 6 मा छौँ है त। र आज चाहिँ हामीले जुन हाम्रो न्युमेरिकल पोर्सनसँग सम्बन्धित रहेर चाहिँ एक्जाममा सोधिएका 2 मार्क्ससँग सम्बन्धित क्वेसनहरूलाई हामी सल्भ गर्छौँ है त। र साथै यदि हामी भ्यायो भनेदेखि लङ क्वेसनमा सोधिएका जुन हाम्रो 10 मार्क्ससँग सम्बन्धित क्वेसनहरूलाई पनि हामी सल्भ गर्छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका जुन हाम्रो पार्टहरू रहेका छ र यदि त्यसलाई अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। त्यसबाट अब हामीले बेसिकै कन्सेप्ट छैन भनेदेखि अब हामीले न्युमेरिकल त गर्नै सक्दैनौँ नि त, त्यसैले गर्दाखेरि है त। र अब हाम्रो यहाँ रहेको छ विशेष गरी है त, हामीले एउटा यो एज अ यो क्वेसन हामीले प्र्याक्टिस गरेका थियौँ। यसलाई मजाले हजुरहरूले पनि आफूले पनि पढ्नु होला, प्र्याक्टिस गर्नु होला। जस्तै मेन भनेको हामीले एउटा फर्मुला थाहा हुनु पर्यो, र फर्मुला थाहा हुनुका साथसाथै त्यो जुन हामीले के को हिसाब गर्दैछौँ, यो कसरी निकाल्ने, के रहेछ कसरी भन्ने सबै कुरा थाहा भयो भनेदेखि चाहिँ हामीले जस्तो पनि क्वेसन हामीले एक्जाममा आयो भनेदेखि हामी गर्नको लागि चाहिँ हामी एकदमै सक्षम हुन्छौँ है त। र आज हामी यहाँ हेर्छौँ सर्ट क्वेसन है त। यसमा हाम्रो र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1 है त। जस्तै हामीलाई एक्जाममा सोद्धाखेरि जुन हाम्रो थ्योरिटिकल पोर्सन त हामीले लगभग कभर गरिरहेका छौँ, त्यसलाई पनि राम्रोसँग पढ्नु होला। यदि बुझ्नुहुन्न, यदि केही कन्फ्युजन छ भनेदेखि केही क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा राख्नु होला। हामीलाई लगभग 2 मार्क्समा सोध्ने है त, 2 मार्क्समा सोध्ने यो च्याप्टरबाट सोधिने जुन हाम्रो 2 मार्क्ससँग सम्बन्धित क्वेसनहरू एकदमै सजिलो रहेको छ। जस्तै हामीले यहाँ हेर्न सक्छौँ जुन क्वेसन चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला है त, धेरै गाह्रो छैन, मैले त्यही भएर यसमा लङ पनि छैन, यसमै लेखिहालेँ, हेरौँ है त। जस्तै यो हाम्रो क्वेसन नम्बर 1 मा के भनेको छ भन्दा हाम्रो यहाँ रहेको छ सपोज है त। सपोज द रेट है त, सपोज द रेट अफ इन्फ्लेसन है त। सपोज द रेट अफ इन्फ्लेसन स्टुड एट कतिमा त हाम्रो 6.2% है त ड्युरिङ लास्ट इयर भनेको छ है त, ड्युरिङ लास्ट इयर वाइल के रह्यो त हाम्रो यसमा वाइल इन्ट्रेस्ट है त, वाइल इन्ट्रेस्ट रेट वाज कति छ त हाम्रो यसमा 10.5% चाहिँ रहेको छ है त। इन्ट्रेस्ट रेट चाहिँ हाम्रो रहेको छ यसमा 10.5% हो। अब के भन्दैछ हामीलाई चाहिँ यहाँ के सोध्दैछ भन्दा चाहिँ जस्ट हामीलाई रियल इन्ट्रेस्ट रेटको बारेमा चाहिँ हामीलाई सोध्दैछ है त। हाम्रो क्वेसन रहेको छ वाट डु यु है त, वाट डु यु थिङ्क द्याट है त, वाट डु यु थिङ्क द्याट द रियल इन्ट्रेस्ट रेट would have been during the year भनेको छ है त, during the year अर्थात् हाम्रो चाहिँ यो वर्षमा चाहिँ हाम्रो जुन रियल रेट अफ इन्ट्रेस्ट अथवा रियल इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ भनेर चाहिँ हामीलाई सोध्दैछ। जस्तै अब हामीले यसरी थ्योरिटिकल पोर्सनमा हामीले के पढेका थियौँ त भन्दा जुन हाम्रो रियल रेट अफ द इन्ट्रेस्ट भनेको चाहिँ यस्तो रेट हो जुन रेटमा चाहिँ हाम्रो के हुँदैन त, इन्फ्लेसन चाहिँ हुँदैन। यदि हामीले जुन हामीसँग अभाइलेबल रहेको जुन नोमिनल रेटबाट है त, जुन हाम्रो नोमिनल रेटबाट चाहिँ यदि हामीले के गर्यो भनेदेखि त्यो नोमिनल रेटमा चाहिँ इन्फ्लेसनलाई हामीले घटायो भनेदेखि हाम्रो के आउने भयो त, यसरी सो त एकदमै सहजै रूपमा रियल रेट आउने भयो। जस्तै हामीले चाहिँ अब एक्जाममा 2 मार्क्समा क्वेसन सोधेका छौँ, एकदमै सजिलो रहेको छ। यस्तो क्वेसनहरूलाई चाहिँ हामीले बिगार्नु भएन, त्यही भएर एकदमै ध्यान दिनु होला। यसमा हाम्रो के छ त गिभन, हामीलाई गिभन के भयो त यसमा रेट अफ इन्फ्लेसन रहेको छ है त, के छ त हाम्रो यसमा रेट अफ इन्फ्लेसन चाहिँ रहेको छ।
रेट अफ इन्फ्लेसन हामीले के भन्छौँ, आईले चाहिँ यसरी डिनोट गर्छौँ है त। रेट अफ इन्फ्लेसन अर्थात् हाम्रो सपोज द रेट अफ द इन्फ्लेसन भनेर चाहिँ अगाडि क्वेसनले नै दिएको छ हामीले यहाँ कति छ त 6.2% बराबरको, 6.2% बराबरको। र यसपछि अब हामीले क्वेसनले के दिएको छ त, जसमा चाहिँ हामीलाई यहाँ भनेको छ ड्युरिङ द लास्ट इयर व्हाइल इन्ट्रेस्ट रेट वाज हाम्रो कति छ त 10.5%। अर्थात् हाम्रो चाहिँ लास्ट इयरमा चाहिँ जुन इन्ट्रेस्ट रेट चाहिँ कति रहेको छ त 10.5% चाहिँ रहेको छ है त। नोमिनल रेट है त, जसलाई हामी केले चाहिँ के गर्छौँ डिनोट गर्छौँ, इक्वल टु कति भयो त हाम्रो 10.5%। र अब हामीलाई के सोधेको छ यसमा, द रियल है त, द रियल इन्ट्रेस्ट रेट इज गिभन बाई कतिले हुन्छ त हाम्रो यहाँ हेरौँ, गिभन बाई, र यसमा हाम्रो रियल इन्ट्रेस्ट है त, रियल इन्ट्रेस्ट रेट इज गिभन बाई हाम्रो कति हुन्छ त हेरौँ त यसमा। अब हुन त हामीले यो नै लेखिसकेका छौँ है, यसमा रियल रेट मात्रै भन्नु नि भइहाल्यो नि त। रियल रेट इक्वल्स टु के माइनस 1 भन्दा नै हाम्रो यसमा इन्फ्लेसन घटाउनु पर्ने हो, इक्वल टु कति हुन्छ 10 पोइन्ट है त, 10 हाम्रो कति छ त यसमा, जुन हाम्रो रेट अफ इन्फ्लेसन भन्दा पनि नोमिनल रेट 10.5% रहेको छ, माइनस इन्फ्लेसन कति छ त 6.2%। अब हाम्रो कति आयो त 10.5% माइनस 6.2% गर्दाखेरि जम्मा हाम्रो 4.3% आएछ। देयरफोर हामीलाई जुन क्वेसनले सोधेको थियो, जुन हाम्रो रियल रेट अफ इन्ट्रेस्ट है त, रियल रेट अफ इन्ट्रेस्ट जसलाई हामीले के भनौँ के भनेर डिनोट गरौँ है त, के इक्वल टु कति भयो त हाम्रो यसमा रियल भन्दा पनि हामीले यसमा रियल रेट अफ इन्ट्रेस्टलाई भन्नुपर्दा हाम्रो चाहिँ यहाँ रहेको छ इक्वल टु 4.3%। यति चाहिँ रहेको छ है त। यसरी चाहिँ हामीले यो निकाल्न सक्छौँ। यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त 2 मार्क्स आयो। त्यही भएर चाहिँ यस्तो क्वेसनहरूलाई चाहिँ हामी चाहिँ इग्नोर नगरौँ है त। 2 मार्क्सले पनि यसरी 2 2 2 गर्दा 2 + 2 + गर्दाखेरि पनि हाम्रो कतिखेर 10 पुग्छ भने थाहा नै हुँदैन है त। त्यही भएर प्रत्येक 2 मार्क्सको क्वेसनलाई चाहिँ सकभर 100% तरिकाले चाहिँ प्र्याक्टिस गरौँ है त। यसबाट नै अब हाम्रो पास हुने चान्स त धेरै बढिहाल्छ नि त 2 मार्क्सबाट। र यसै गरी हामीलाई अब हेरौँ है त, जस्तै हामीलाई क्वेसनमा अर्को क्वेसन आज चाहिँ फेरि अर्को हाम्रो यहाँ क्वेसन रहेछ क्वेसन नम्बर 2। हेरौँ त हाम्रो यसमा के छ त 10 इयर्स है त, के छ हाम्रो हेरौँ 10 इयर्स भन्दा पनि इयर भइहाल्यो, 10 इयर कोर्पोरेट है त, 10 इयर कोर्पोरेट बोन्ड एल्ड बोन्ड एल्ड्स कति छ हाम्रो 10% while द है त, while द हाम्रो यहाँ के छ त ट्रेजरी टी बोन्ड भनेको हाम्रो के भयो त ट्रेजरी बोन्ड अफ सेम म्याचुरिटी एल्ड कति छ हाम्रो 8.75% भनेको छ। यति दिएको छ हामीलाई। यति इन्फर्मेसनबाट चाहिँ हामीले के निकाल्नु पर्ने भयो त यसमा यहाँ रहेको छ वाट डज है त, वाट डज द डिफरेन्स बिट्विन 2 एल्ड भनेको छ है त।
टु एल्स रिप्रेजेन्ट भनेको छ है त। साथै अरू क्वेसन यहाँ रहेछ, हाउ डु यु एक्सप्लेन इट पनि भनेको छ है त। हाउ डु यु एक्सप्लेन। अब पक्कै पनि जुन हाम्रो क्वेसनमा 2 मार्क्समा सोधिएको क्वेसन छ यससँग सम्बन्धित जुन हाम्रो यहाँ एलको बारेमा चाहिँ हामीले अहिले कभर गरेका छैनौँ। त्यही भएर चाहिँ यो क्वेसन चाहिँ यति लेखेर मात्रै राखौँ र नेक्स्टमा हामी यसलाई कभर गराउन है त। यससँग सम्बन्धित हाम्रो कन्सेप्टलाई पढेर हामी यसलाई कभर गराउँला। यो चाहिँ हाम्रो के रहेको छ त, अझै रिमेनिङ रहेको छ है त। र यदि हजुरहरूलाई चाहिँ यसको कन्सेप्टको बारेमा यसभन्दा जुन हामीले यो पढेको चाहिँ यो क्वेसनसँग सम्बन्धित कन्सेप्ट छैन भनेदेखि हामीले यसभन्दा अगाडिका पार्टमा कभर गरेका छौँ, त्यो हेर्नु होला। र अब आउने यो जुन हाम्रो क्वेसन नम्बर 2 मा सोध्न सक्ने जुन एलको बारेमा रहेको छ हो, त्यो एलको बारेमा चाहिँ अब हामी नेक्स्ट क्लासमा चाहिँ त्यसको कन्सेप्टमा पढ्छौँ अनि त्यसपछि यसलाई कभर गर्छौँ है त। र यो क्वेसन 2 नम्बर चाहिँ हामीले यससँग सम्बन्धित कन्सेप्ट पढेपछि हामी कभर गर्छौँ। र यसपछि हाम्रो यहाँ अर्को क्वेसन रहेको छ है त। त्यो क्वेसनलाई चाहिँ याद गर्नु होला र त्यसलाई पनि नोट डाउन गरेर राख्नु होला है त। यहाँ रहेको छ आज हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 3 भनेर है त। यहाँ छ हाम्रो यसमा एज्युम के छ हाम्रो यसमा रियल रिस्क फ्री है त। रियल रिस्क फ्री रेट अफ 3 के छ हाम्रो 3%। इन्फ्लेसन प्रिमियम अफ 3% एन्ड के छ हाम्रो यसमा डिफल्ट रिस्क प्रिमियम अर्थात् डिआरपी पनि दिएको रहेछ है त हाम्रो क्वेसनमा। डिफल्ट रिस्क प्रिमियम अफ कति छ हाम्रो यसमा 2.5%। इफ अ 5 year है त। इफ अ 5 year सेक्युरिटी एल्ड है त। सेक्युरिटी एल्ड के गर्छ 9%। हुन त यसमा हाम्रो एल्डको पनि कुरा आएको रहेछ, तर यसले खासै पनि फरक पर्दैन नि त। एल्ड 9%। वाट इज इट्स म्याचुरिटी भनेको छ है त। इट्स म्याचुरिटी रिस्क प्रिमियम। यसरी चाहिँ हामीलाई क्वेसन सोधेको छ है त। र यसका साथै हामीलाई यसमा के भनेको छ भन्दाखेरि एज्युम देयर इज नो लिक्विडिटी है त। एज्युम देयर इज नो लिक्विडिटी रिस्क अट्याच टु दिस सेक्युरिटी भनेको छ है त। अब हेरौँ है त, हामी यहाँ सोल्युसन गर्न जाँदैछौँ यसमा, जसमा चाहिँ अब हाम्रो गिभनमा हेरौँ है त। यहाँ भनेको छ हामीलाई एज्युम अ रियल रिस्क फ्री रेट अफ 3% भनेको छ है त। हाम्रो रियल रिस्क फ्री रेट कति छ 3% रहेछ। यसरी हेर्दाखेरि हाम्रो के आउँछ रियल रिस्क फ्री रेट, यसमा हाम्रो कति हुनुभयो त 3%। र यसै गरी अब हाम्रो यहाँ के सोधेको छ त यसमा इन्फ्लेसन के दिएको छ भन्दा पनि इन्फ्लेसन प्रिमियम अफ 3% भनेको छ है त। हाम्रो यहाँ इन्फ्लेसन प्रिमियम पनि कति रह्यो त, जसलाई हामीले आइपीले सङ्केत गरौँ, जम्मा कति छ त 3% बराबरको है त। र यसमा चाहिँ अर्को हामीलाई दिएको छ एन्ड डिफल्ट रिस्क प्रिमियम अर्थात् डिआरपी अफ कति रहेछ त 2.5% चाहिँ रहेको रहेछ है त। डिफल्ट रिस्क प्रिमियम डिआरपी इक्वल्स टु 2.5% रहेको छ है त। यति चाहिँ रह्यो। र यसपछि अब हाम्रो यहाँ हेर्न सक्छौँ
यिल्ड अन कति इयरको लागि थियो हाम्रो यिल्ड 5 इयर्सको लागि रहेछ है त। इफ अ 5 इयर सेक्युरिटी यिल्ड 9% भनेको छ है त। यिल्ड अन 5 इयर सेक्युरिटिज है त, सेक्युरिटिज जसलाई हामीले यसरी 5 इयर्स राख्न सक्छौँ। कति छ हाम्रो 9% रहेको छ है त, इक्वल टु 9% भनेपछि अब हाम्रो यहाँ चाहिँ के छ त, म्याचुरिटी रिस्क प्रिमियम निकाल्नुपर्ने भनेको छ यसमा हो। एजुम देयर इज नो लिक्विडिटी रिस्क अट्याच टु दिस सेक्युरिटी भनेपछि हाम्रो जुन एलआर अर्थात् हाम्रो के छ त लिक्विडिटी रिस्क प्रिमियम है त, जुन हाम्रो लिक्विडिटी रिस्क प्रिमियम चाहिँ छैन रहेछ भनेर चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ है त। एजुमै गर भनेको छ नि त क्वेसनले हामीलाई। अब नदिएको भए पनि, क्वेसनले नदिएको भएको भए पनि हामीले के मान्थ्यौँ त, छैन भनेर नै मान्थ्यौँ है त। र अब हामी यहाँ हेरौँ, इफ के छ त हाम्रो यहाँ, इफ देयर इज है त, इफ देयर इज नो लिक्विडिटी, एलपी पनि भन्न सकिहाल्छ नि सर्ट फर्ममा त, लिक्विडिटी प्रिमियम, लिक्विडिटी रिस्क प्रिमियम भइहाल्यो है त। लिक्विडिटी रिस्क प्रिमियम, लिक्विडिटी रिस्क प्रिमियम यसमा के छ, इफ देयर इज नो लिक्विडिटी रिस्क प्रिमियम अब हाम्रो के हुन्छ त, यहाँ हेरौँ, द म्याचुरिटी है त, द म्याचुरिटी रिस्क प्रिमियम, यही त सोधेको हो हाम्रो क्वेसनले है, म्याचुरिटी रिस्क प्रिमियम अन द के हो त हाम्रो 5 इयर सेक्युरिटी, सेक्युरिटी इज के छ हेरौँ है त। जस्तै अब हाम्रो क्वेसनले सोधेको भनेको यसमा यही रहेको छ, वाट इज इट्स म्याचुरिटी रिस्क प्रिमियम भन्ने कुरा रह्यो है त। अब यसमा हामीले यहाँ हेर्न सक्छौँ, हामीले यसभन्दा अघिका जुन क्लासेसहरूमा एउटा फर्मुला पढेका थियौँ, त्यो फर्मुला यहाँ रहेको छ विशेष गरी, त्यो भनेको हाम्रो यो रहेको छ, यो हाम्रो के हो त, यो मार्केटको चाहिँ इन्ट्रेस्ट रेट है त। र यो भनेको हाम्रो के भयो त, यसमा नोमिनल रिस्क प्रिमियम रहेको छ है त। नोमिनल भन्दा नि यो त हाम्रो रियल रिस्क प्रिमियम रहेको छ। यसमा नोमिनललाई त हामीले केले भनिहाल्छौँ, केले डिनोट गर्छौँ। र यसमा चाहिँ हाम्रो के थियो, एक्सपेक्टेड एभरेज इन्फ्लेसन प्रिमियम, यो भनेको डिफल्ट रिस्क प्रिमियम, र यो भनेको हाम्रो लिक्विडिटी प्रिमियम, र हाम्रो के छ त यसमा म्याचुरिटी रिस्क प्रिमियम। यही फर्मुलाबाट गएर चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ, म्याचुरिटी रिस्क प्रिमियम चाहिँ हामी निकाल्न जाँदैछौँ है त। अब हाम्रो यहाँ रहेको छ, देयरफोर वी नो द्याट, हाम्रो के हुन्छ त यसमा, यसमा हामीले हेर्न सक्छौँ, जस्तै हाम्रो फर्मुलाबाट नै बनेको रहेको छ, यो चाहिँ विशेष गरी यसमा हाम्रो जस्तै हाम्रो के भयो त, यो भनेको 5 इयरको लागि है त, इक्वल टु हाम्रो यसमा के आउँछ त, जस्तै अब हामीले यहाँ एड गर्नुपर्ने भनेको जुन हाम्रो रियल रिस्क है त, रियल रिस्कलाई हामीले यसरी एड गर्नुपर्ने भयो, प्लस अर्को के आउँछ हाम्रो एक्सपेक्टेड इन्फ्लेसन प्रिमियम, यो आउने भइहाल्यो एभरेजमा, प्लस हाम्रो डिफल्ट रिस्क प्रिमियम छ भनेदेखि आउने भइहाल्यो, र यसै गरी हाम्रो यसमा एलपी अर्थात् लिक्विडिटी प्रिमियम छ भनेदेखि आउने भइहाल्यो, प्लस अर्को हाम्रो के हो त म्याचुरिटी रिस्क प्रिमियम है त। जस्तै एक्जाममा चाहिँ हजुरहरूले चाहिँ वेयर भनेर चाहिँ यिनीहरूको सबैको के यो भनेको के हो भनेर पुरै लेख्दिनु होला, अहिले चाहिँ हामी लेख्दैनौँ है त। अब हाम्रो यही फर्मुलाबाट के आउने भयो त, यसमा हामी हेर्न सक्छौँ जुन हाम्रो मार्केटको चाहिँ अहिले इन्ट्रेस्ट रेट चाहिँ कति रहेको छ भनेर है त। जस्तै यहाँ भनेको छ, झन् हामीलाई यहाँ दिएको छ यिल्ड अन द 5 इयर सेक्युरिटिज हो, यो भनेको के हो त हाम्रो मार्केटको चाहिँ अहिले चाहिँ इन्ट्रेस्ट रेट है त, 9% भयो। अब हाम्रो रियल रिस्क फ्री रेट अफ रिटर्न कति छ त 3% रहेको छ, 3% प्लस हाम्रो आइपी भनेपछि इन्फ्लेसन प्रिमियम कति छ त 3% चाहिँ रहेको छ,
प्लस हाम्रो डिफल्ट रिस्क प्रिमियम कति छ त 2.5% चाहिँ रहेको छ। अनि त्यसपछि अर्को हाम्रो के छ त एलपी भनेको के छ त लिक्विडिटी प्रिमियम हाम्रो क्वेसनले नै नो भनेको छ, त्यही भएर हामी 0 राखिदिन्छौँ है त। र यो हाम्रो एमआरपी अर्थात् म्याच्युरिटी रिस्क प्रिमियम त हामीलाई क्वेसनले नै सोधेको छ, त्यही भएर हामी एमआरपी यसरी राखिदिन्छौँ है त। अब हेरौँ त हाम्रो क्यालकुलेसन युज गरौँ। यसमा यो हाम्रो 9% यति नै राखौँ इक्वल टु 3% प्लस 3% गर्दाखेरि हाम्रो कति भयो 6 भयो। 6 प्लस 2.5 गर्दाखेरि 7 8 है त। 8.5% 8.5% प्लस एमआरपी। अब हाम्रो यहाँ छ एमआरपी इक्वल टु 9% माइनस 8.5% गर्दा कति आउने भयो त हाम्रो यसमा लगभग यसमा हाम्रो जम्मा 0.5% बराबरको चाहिँ आउने भयो। देयरफोर है त एमआरपी इक्वल टु हाम्रो यो भनेको के हो त म्याच्युरिटी रिस्क प्रिमियम है त। रिस्क के रहेको छ त हाम्रो प्रिमियम भन्ने कुरा रह्यो। प्रिमियम इक्वल टु 0.5% चाहिँ रहेछ। यति पर्सेन्ट रहेछ हाम्रो। यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त 2 मार्क्स आयो। यस्तो सजिलो क्वेसनहरूलाई चाहिँ सकभर एक्जाममा चाहिँ नबिगार्नु होला है त। मजाले यसलाई प्र्याक्टिस नै गर्नु होला। र अब हामी यहाँ हेर्न जाँदैछौँ है त। र यसपछि अब हाम्रो यहाँ रहेको छ अर्को नेक्स्ट क्वेसन। अब लगभग हामीलाई 2 मार्क्समा सोध्ने क्वेसन लगभग यति नै रहेको छ। यो 2 मार्क्समा सोधेको जुन प्रश्नलाई चाहिँ अब हामी हेरौँ है त। यसमा अहिले हामीले गर्न सकिन्छ त यसमा एकपल्ट फेरि क्वेसन पढि हेरौँ है त। अ 10 years corporate bond yield 10% while the treasury bond of the same maturity yield कति हो त 8.75%। र यसमा के भनेको छ वाट डज द डिफरेन्स बिट्विन 2 yields रिप्रेजेन्ट भनेको छ है त। वाट डु यु एक्सप्लेन इट भनेर भनेको छ। यसलाई हामीले पछि नै कभर गर्दा राम्रो है कन्सेप्ट भएपछि। ठिकै छ यो क्वेसन भइहाल्यो। यसलाई मजाले प्र्याक्टिस गर्नु होला र यदि बुझेन भनेदेखि पनि फेरि प्र्याक्टिस गर्ने लेख्ने प्र्याक्टिस गर्ने त्यही गर्नु होला है त। र यसका साथै अब जुन हाम्रो 10 मार्क्समा सोधेको प्रश्न है त यो 10 मार्क्समा पनि यसरी चाहिँ सबै क्वेसनहरूलाई चाहिँ यसरी एकुमुलेट गरेर चाहिँ सोध्न सकिने रहेछ। यो क्वेसनहरू भयो। अब त्यसै गरी अर्को क्वेसन कस्तो टाइपको रहेछ भन्दाखेरि जसमा पनि हामीले के सोधेको छ एभरेज एक्सपेक्टेड इन्फ्लेसन सोधेको छ है यसमा। र त्यसपछि अर्को भनेको प्रिभाइलिङ इन्ट्रेस्ट रेट त्यो भइहाल्यो। वाट इज द इम्प्लाइड एक्सपेक्टेड इन्फ्लेसन रेट इन 2020 अर 5 year भनेको छ है त। गिभन द्याट बोन्ड विच म्याच्योर इन द्याट इयर एल्ड 8% भन्छ। यसमा नि एल्डको कुरा गरेको छ है। एल्ड 8% भन्ने कुरा भइहाल्यो। खासै गाह्रो त होइन हुन त यो क्वेसनहरू कुनै पनि। यसलाई चाहिँ अब हामी यहाँ हेरौँ है त। मजाले प्र्याक्टिस गर्नु होला है यस्तो क्वेसनहरूलाई। तर भनौँ भने हामीलाई कन्सेप्ट चाहिँ हुन चाहिँ एकदमै आवश्यक छ है त। यस्तोसँग सम्बन्धित चाहिँ हामीलाई कन्सेप्ट हुन चाहिँ एकदमै जरुरी चाहिँ रहेको छ है त। अझै क्वेसन छ हामी अझै पनि प्र्याक्टिस गर्छौँ यसैसँग सम्बन्धित। अब लगभग हाम्रो चाहिँ थ्योरिटिकल पोर्सनबाट बाँकी भनेको अरू जस्तै हाम्रो त्यो लङ टर्म र सर्ट टर्म इन्ट्रेस्ट रेटको बारेमा कुरा रहेको छ त्यो पनि हामी हेर्छौँ बिस्तारै। र विशेष गरी हामीलाई यो जुन 2 मार्क्समा यस्तो क्वेसन सोध्ने रहेछ एकदमै सजिलो रहेको छ। यो फर्मुला थाहा भयो भनेदेखि चाहिँ लगभग हामीले सबै हिसाबहरू गर्न चाहिँ सक्छौँ है त। यो जुन हाम्रो यहाँ रहेको छ है त यो। र अब हाम्रो त्यो जुन क्वेसन त त्यो भइहाल्यो। र त्यसै गरी अर्को हाम्रो जस्तै यहाँ बुकमा दिएको छ जुन इलिस्ट्रेटिभ प्रब्लम भनेर ती प्रब्लमहरूमा नि लगभग हामीले अहिलेसम्म गरिएको जस्तै क्वेसनहरू चाहिँ सोधेको छ है त। त्यस भए हामी यसो गरौँ न त अहिले अब जुन हाम्रो लगभग यस्तै क्वेसनहरूलाई अझै प्र्याक्टिस गरौँ। र त्यसपछि जुन हाम्रो अझै कन्सेप्टलाई सबै फुल कन्सेप्टलाई कभर गरिसकेपछि यसरी जुन हाम्रो 10 मार्क्समा सोधेको प्रश्नलाई कभर गरौँ है त। त्यस्तो गऱ्यो भनेदेखि चाहिँ हामी झुकिँदैनौँ नि त त्यही भएर है त। र अब हेर्दैछौँ है त हाम्रो यसमा अरू क्वेसनहरू कस्तो कस्तो आउने रहेछ। खासै गाह्रो त छैन लगभग यस्तै क्वेसन हो हामीलाई सोध्ने भनेको एक्जाममा 2 मार्क्सको लागि चाहिँ। अब 10 मार्क्समा चाहिँ अब हामी गर्दैछौँ है त। र यसपछि अब हाम्रो यहाँ जस्तै क्वेसन हेर्न सक्छौँ। यो क्वेसनमा नै हामीलाई चाहिँ जस्तै जुन इन्फ्लेसन प्रिमियमहरू दिएको छ त्यसको आधारमा चाहिँ हामीले
यसरी एक्सपेक्टेड इन्फ्लेसन प्रिमियम निकाल्ने, त्यसै गरी हाम्रो इन्ट्रेस्ट रेट अथवा हाम्रो मार्केट इन्ट्रेस्ट रेटहरू निकाल्ने चाहिँ हामी गर्छौँ है त। र अब हामीले यहाँ हेर्न सक्छौँ, यहाँ रहेको छ आजको लागि हाम्रो क्वेसन नम्बर 3बाट हाम्रो क्वेसन नम्बर 4 भयो है त। यहाँ रहेको छ हाम्रो क्वेसन नम्बर 4। हाम्रो जुन क्वेसन नम्बर 4 मा चाहिँ के दिएको छ हेरौँ। यसमा रहेको छ हाम्रो द रियल रिस्क है त। द रियल रिस्क फ्री रेट अफ के भयो त हाम्रो रेट अफ इन्ट्रेस्ट इज 3%। 3% चाहिँ रहेछ। एकदम क्वेसन हामीले एकदमै क्वेसन एकदमै क्लियरली पढ्यो भनेदेखि चाहिँ हामीलाई जुन एक्जाममा चाहिँ सल्युसन गर्न गाह्रो हुँदैन है। नआत्तिकन क्वेसन पढ्ने सुरुमा क्वेसन बुझिसकेपछि सल्युसन इज नथिङ है त। सुरुमा क्वेसनै बुझाएको छैन भनेदेखि हामीले त्यसै हावामा सल्युसन गरेर के फाइदा है त। त्यो कुरालाई पनि एकदमै ध्यान दिनु होला। यहाँ रहेको छ हाम्रो द रियल रिस्क फ्री रेट अफ द इन्ट्रेस्ट इज 3% रहेको छ। र यसै गरी अब हामी यहाँ हेरौँ इन्फ्लेसन है त। यहाँ रहेको छ हाम्रो यसमा इन्फ्लेसन इज एक्सपेक्टेड है त। इज एक्सपेक्टेड टु बी 6% दिस इयर। यो इयरमा चाहिँ हाम्रो के छ त, यसमा इन्फ्लेसन चाहिँ एक्सपेक्टेड गरेको रहेछ 6% बराबरको है त यो इयरमा चाहिँ। अब हेरौँ हामी यसमा, यहाँ हेरौँ 7% है त। 7% इन द केमा भयो त हाम्रो इन द सेकेन्ड इयर है त। इन द सेकेन्ड इयर एन्ड हाम्रो यहाँ रहेको छ 8% 8% इन द थर्ड है त। इन द थर्ड इयर। थर्ड इयरमा हाम्रो कस्तो छ त 8% रहेको छ। र अब हामीलाई यहाँ क्वेसनले एजुम गर भन्दैछ है त। एजुम द्याट है त। एजुम द्याट द एल्ड है त। एजुम द्याट द एल्ड अन यहाँ रहेको छ हाम्रो एल्ड अन 3 इयर है त। 3 इयर ट्रेजरी जसको चाहिँ म्याचुरिटी कति रहेछ त। यसरी यो हाम्रो जुन 3 इयर्स भनेको अर्थ चाहिँ के हो भन्दा चाहिँ जसको चाहिँ यसको चाहिँ म्याचुरिटी पिरियड भनेर चाहिँ यसले जनाउनु खोजेको है त। जस्तै 5 इयर ट्रेजरी सेक्युरिटी अथवा 4 इयर जति पनि इयर हुन सकिन्छ है त। 3 इयर ट्रेजरी यो क्वेसनमा चाहिँ हाम्रो 3 इयर्स रहेछ। 3 इयर्स ट्रेजरी सेक्युरिटिज है त। 3 इयर्स ट्रेजरी सेक्युरिटिज इक्वल टु वाट भनेछ है त। र अब हामी सल्युसनतर्फ लागौँ। जुन हामीले सधैँभरि एक्जाममा लेख्दाखेरि चाहिँ सुरुमा हामी के लेख्छौँ त, हामीलाई जे क्वेसनमा दिएको छ त्यसलाई चाहिँ हामी के गर्छौँ त गिभन भनेर लेख्छौँ है त। जुन अब हामी यहाँ हेर्न सक्छौँ गिभन अन्तर्गत है त। यहाँ रहेको छ हाम्रो यसमा रियल रिस्क है त। रियल रिस्क फ्री रेट हेरौँ है त। रियल रिस्क फ्री रेट जसलाई हामीले केले डिनोट गर्छौँ त के। र यो हाम्रो यहाँ रह्यो इक्वल टु कति छ अरे हामीलाई क्वेसनले दिएकोमा यहाँ सुरुमा भनेको छ रियल रिस्क फ्री रेट अफ इन्ट्रेस्ट इज कति छ हाम्रो 3%। जम्मा चाहिँ कति रहेछ त 3% बराबरको चाहिँ रहेको रहेछ। र यसै गरी हामीलाई जुन इन्फ्लेसन चाहिँ इन्फ्लेसन इज एक्सपेक्टेड टु बी कति रहेछ त 6% दिस इयर भनेपछि इयर 1मा इन्फ्लेसन मात्र हो है यो त। जुन चाहिँ हाम्रो एभरेज इन्फ्लेसन प्रिमियम त होइन। हामी हेर्न सक्छौँ जुन यहाँ इन्फ्लेसन रेट इज रेट इन भनौँ न हाम्रो इज भन्दा नि रेट इन इयर 1 जसलाई हामीले इयर 1 भएपछि इन्फ्लेसन आई इक्वल आई भने चाहिँ 1 ले डिनोट गरौँ है त। I1 इक्वल टु कति भयो हाम्रो 6%। र त्यसै गरी अर्को हाम्रो यहाँ रहेको छ इन्फ्लेसन है त। इन्फ्लेसन रेट इन के भयो त हाम्रो यसमा इयर 2 I2 भने लेख्छौँ। कति छ हाम्रो जम्मी 7% चाहिँ रहेको छ। र यसपछि अर्को हाम्रो के रहेको छ त्यसमा
इन्फ्लेसन रेट इन इयर 3 हाम्रो कति रहेको छ यसमा इन्फ्लेसन रेट इन इयर 3 चाहिँ हाम्रो I3 भनेर कति रहेको छ यसमा 8% चाहिँ रहेको छ है त। यो कुराहरू भयो र यसपछि अब हामीलाई क्वेसनले तीनवटा वर्षको हामी लेखिसक्यौँ 6%, 7% र 8% भनेर। र अब हामीलाई एज्युम द्याट द यील्ड अन द 3 इयर्स ट्रेजरी सेक्युरिटिज इज के हो अरे हाम्रो 0 छ भनेदेखि अब हामीलाई क्वेसनले के सोधेको छ त र हामीले यो क्वेसन 4मा पनि मिस्टेक गरिसकेका छौँ त्यो हो है। यसमा हामीले यहाँ मिस्टेक भएको छ यसमा जस्तै हाम्रो क्वेसन र एजुम्सन एउटै भएछ नि त एजुम है त। यसले एजुम चाहिँ के गर भनेको छ भन्दा क्वेसनले चाहिँ जुन हाम्रो म्याचुरल रिस्क प्रिमियम चाहिँ 0 छ अर्थात् एमआरपी चाहिँ हाम्रो 0 छ भनेर चाहिँ मान भनेको छ है त। एजुम द्याट है त एजुम द्याट द के छ हाम्रो यसमा म्याचुरिटी है त म्याचुरिटी रिस्क प्रिमियम म्याचुरिटी रिस्क प्रिमियम इज के छ त हाम्रो 0 रहेको छ। र यसमा हामीलाई क्वेसनले चाहिँ के सोधेको छ भन्दा चाहिँ यहाँ हेर्न सक्छौँ हामी यहाँ वाट इज यील्ड यील्ड अन 2 इयर ट्रेजरी सेक्युरिटिज भनेको छ है त ट्रेजरी सेक्युरिटी त्यसै गरी हाम्रो चाहिँ 2 इयर्स अर्को पनि 3 इयर्स है त। अरू क्वेसन यहाँ रहेको छ वाट इज यील्ड अन 3 इयर है त 3 इयर के रहेको छ हाम्रो यसमा ट्रेजरी है त। यहाँ रहेको छ हाम्रो के भयो त 3 इयर ट्रेजरी सेक्युरिटिज भन्ने कुरा भयो। थ्री इयर है त 3 इयर यो चाहिँ हामी के छ त यसमा हेर्न सक्छौँ यहाँ रहेको छ यसरी ट्रेजरी सेक्युरिटिज। अब सुरुमा हामी यहाँ 2 इयर ट्रेजरी निकाल्छौँ त्यसपछि अर्को हाम्रो 3 इयर्सको लागि निकाल्छौँ है त। एकदमै सजिलो रहेको छ यो जुन हाम्रो यसमा सल्युसन भनेर यहाँ रहेको छ रियल रिस्क है त रियल रिस्क यो सबै हाम्रो के भयो त गिभन त भइहाल्यो यसमा हामीले लेखिसकेका छौँ। र अब चाहिँ हाम्रो के भयो त क्याल्कुलेसन है त क्याल्कुलेसन अफ यील्ड अन है त यील्ड अन 2 इयर के भयो त हाम्रो ट्रेजरी सेक्युरिटी है त 2 इयर भएर चाहिँ अब हामीले के गर्छौँ त यसरी 2 भनेर लेख्छौँ यनको ठाउँमा र हाम्रो के भयो त रियल रिस्क फ्री रेट प्लस हाम्रो चाहिँ यसरी के आउनु भयो त यसमा म्याचुरल रिस्क प्रिमियमहरू केही पनि छैन नि त। त्यही भएर अब हाम्रो डाइरेक्ट यसमा आउने भनेको के भयो त यसमा हामीले हेर्दाखेरि जस्तै 2 इयरको मात्रै भनेको छ भने चाहिँ हाम्रो इन्फ्लेसन चाहिँ 2 इयरको आउने भयो 2 इयर्ससम्म मात्रै छ नि त। त्यही भएर I1 प्लस के आउनु भयो त I2 र हाम्रो इयर कतिवटा छ 2टा छ त्यही भएर चाहिँ हाम्रो डिभाइड बाई 2 गरिदिउँ। र यसरी हाम्रो यहाँ रहेको छ रियल रिस्क फ्री रेट चाहिँ 3% चाहिँ रहेको छ है त 3% प्लस I1 र I2 है त I1 भनेको 6% र I2 भनेको 7% रहेको छ 6 प्लस 7% डिभाइड बाई 2 गर्दाखेरि हाम्रो लगभग कति आउने भयो हेरौँ त यसमा हाम्रो 3% भयो त्यो पनि भइहाल्यो प्लस 6 प्लस 7 गर्दाखेरि कति हुन्छ त हाम्रो 12 13% डिभाइड बाई 2 गर्दाखेरि चाहिँ यसलाई सल्युसन गर्दाखेरि चाहिँ त 13% डिभाइड बाई 2 प्लस 3% गर्दा चाहिँ हाम्रो यहाँ क्याल्कुलेसन अनुसार कति आउने भयो त 9.5% चाहिँ आउने भयो है त। कति छ त हाम्रो यसमा 9.5% चाहिँ रहेको छ
यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। र यसपछि अर्को हाम्रो यहाँ के रहेको छ हेरौँ त। जुन हाम्रो 9.5% आइसकेपछि जुन हाम्रो यो भनेको के हो त, जुन 2 इयर्स ट्रेजरी सेक्युरिटिजको चाहिँ एल्ड भयो। अब 3 इयर्सको भने यसरी नै गर्ने। जस्ट के मात्र डिफ्रेन्स भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो अर्को I3 पनि आउने भयो। इन्फ्लेसन जुन हाम्रो 3 इयर्समा भएको जुन इन्फ्लेसन पनि एड हुने भयो र डिभाइड बाई 3 वर्षको भएपछि कति आउँछ, 3 आउँछ। यसरी चाहिँ गर्न मिल्छ है त। एकदमै सजिलो रहेको छ। देयरफोर है त, हामीले यहाँ लेख्न सक्छौँ यसमा देयरफोर द एल्ड अन है त, द एल्ड अन 2 इयर ट्रेजरी सेक्युरिटिज है त। ट्रेजरी सेक्युरिटिज इज कति रहेको छ त हाम्रो 9.5% आएको छ हाम्रो एन्सर अनुसार चाहिँ 9.5%। र यसपछि अर्को हाम्रो के रहेको छ हेरौँ। यहाँ 3 इयर्सको सोधेको छ यसमा, त्यही भएर हामी के गर्छौँ नाउ क्यालकुलेसन है त, क्यालकुलेसन अफ एल्ड भन्नु जुन हाम्रो मार्केट इन्ट्रेस्ट रेट भन्नु लगभग एउटै नै रहेको छ। एल्ड अन 3 इयर है त, एल्ड अन 3 इयर ट्रेजरी सेक्युरिटिज है त, सेक्युरिटिज। जस्तै हाम्रो यहाँ अब यहाँ के आउँछ त, यनको ठाउँमा 3 इयर्स भएर 3 आयो है त। इक्वल टु हाम्रो के आउनु भयो त्यसरी रियल रिस्क फ्री रेट प्लस हाम्रो इन्फ्लेसन कति इयरको हो त्यति इयरसम्म आउने भयो। I1 प्लस I2 प्लस इयर 3 भएर चाहिँ हाम्रो इयर 3 पनि आयो। डिभाइड बाई हाम्रो कति छ त, होललाई डिभाइड हो त हाम्रो यो होइन, जस्ट यो इन्फ्लेसनलाई मात्रै। यो एभरेज एक्सपेक्टेड इन्फ्लेसन निकाल्यो नि त, त्यही भएर आइपी डिभाइड बाई 3 वर्ष छ, त्यही भएर हामी डिभाइड बाई 3 गर्छौँ। यो चाहिँ हाम्रो कति छ 3% छ। अब I1 हाम्रो कति छ हेरौँ त, I1 I2 I3 गरेर 6%, 7% र 8% चाहिँ रहेको छ है त। 6% प्लस 7% प्लस कति छ त हाम्रो 8% डिभाइड बाई हाम्रो के छ त्यसमा 3% है त। डिभाइड बाई 3 देयरफोर हाम्रो कति आउँछ यसमा 30% है त। 30% प्लस अब हाम्रो कति आउँछ 6% प्लस 7% प्लस 8% डिभाइड बाई 3 गर्नुपर्छ है त यसमा। त्यो गर्दाखेरि अब हाम्रो कति आउँछ, अब हामी यहाँ हेर्छौँ है त। हाम्रो यहाँ आउँदाखेरि के आउँछ 6 प्लस 7 प्लस 8 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो कति आउने भयो त। हाम्रो अब क्यालकुलेटरमा बिग्रेर लाग्छ है त यसमा। 6 प्लस है त, यहाँ रहेछ हाम्रो 6 प्लस 7 प्लस 8 गर्दा 21 भयो। 21 डिभाइड बाई 3 गरेर 7 यहाँ 21 भयो नि त। हाम्रो कति भयो त 7 21 भनेपछि हाम्रो यसरी 7% आउनुभयो। 7 प्लस अब हाम्रो यो 30 होइन यो 3 हो हाम्रो। 7 प्लस 3 गर्दाखेरि कति आउँछ हाम्रो यसमा 7 भने चाहिँ 8 9 10 भने चाहिँ 10% आएछ। देयरफोर जुन हाम्रो जुन 3 इयर ट्रेजरी सेक्युरिटिज अन्तर्गत चाहिँ रहेर चाहिँ यसको एल्ड कति आयो त जम्मा 10%। यसै गरी हामी के लेख्न सक्छौँ त यसमा देयरफोर है त, देयरफोर एल्ड अन के रहेछ हाम्रो 3 इयर है त, एल्ड अन 3 इयर ट्रेजरी सेक्युरिटिज इज कति हो त हाम्रो 10%। यति चाहिँ रहेको छ है त। यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला, खासै केही पनि छैन। त्यही हो अघि हामीले गरेको जुन फर्मुला रहेको छ त्यसैबाट आएको छ, खासै केही पनि छैन। यस्तो क्वेसनमा चाहिँ मजाले बरु एउटै क्वेसनलाई नबुझिन्जेलसम्म 2-3 चोटि गर्ने, फर्मुलाहरू पढ्ने। तर
जस्तै धेरै क्वेसन गर्छु भनेर चाहिँ एकदमै हुन्छ नि मलाई कसरी कसरी एक्स्ट्रा क्वेसन गर्न सकिन्छ भनेर कुनै स्टुडेन्टहरू त्यसरी भौतारिन्छ नि, त्यस्तो काम चाहिँ ठिक होइन है त। मजाले जति छ कन्सेप्ट त्यसलाई मजाले कभर गर्ने र ती कन्सेप्टसँग सम्बन्धित रहेका क्वेसनहरू सल्भ गर्ने र एक्जाममा सोधेको प्रश्नहरू सल्भ गर्दाखेरि पनि धेरै कुराहरू कभर हुन्छ है त। र यसरी चाहिँ हाम्रो यो क्वेसनहरू लगभग यस्तै नै रहेको छ। र अब हामी चाहिँ आजलाई चाहिँ यति नै गर्छौँ। जस्तै हाम्रो एउटै क्वेसन एउटै टाइपको क्वेसन छ नि त, त्यही भएर खासै अब हामी अर्को क्वेसन गर्दैनौँ, यस्तै एउटै टाइपको, जसले गर्दा हाम्रो टाइम मात्रै धेरै कन्ज्युम हुने भयो। र यो जुन हामीले अहिलेसम्म गरेका जुन हाम्रो क्वेसन रहेको छ त्यसलाई मजाले प्र्याक्टिस गर्दै यसलाई चाहिँ आफूले पनि सल्युसन गर्नु होला। र त्यसपछि हामी अर्को यो जुन रिमेनिङ पोर्सन हाम्रो थ्योरिटिकल पोर्सनहरूलाई कभर गर्दै र हाम्रो नयाँ कन्सेप्टहरूलाई कभर गर्दै हामी त्यसपछि यो जुन हाम्रो एक्जाममा सोधेका प्रश्नहरूका साथै हाम्रो एउटा यहाँ बुक रहेको छ, ती बुकको क्वेसनहरू पनि हामी जुन इलिस्ट्रेसनमा दिएका क्वेसनहरूलाई पनि हामी मजाले सबै प्र्याक्टिस गर्छौँ है त, यो जुन हाम्रो च्याप्टर 3सँग सम्बन्धित। र विशेष गरी यो च्याप्टर 3 पछि त अर्को च्याप्टरहरू चाहिँ एकदम सजिलो रहेको छ। र यो जुन च्याप्टर 3 चाहिँ मजाले यसलाई कन्सेप्ट बुझ्नु होला। यो बुझेपछि अरू च्याप्टरहरू त खासै केही पनि होइन है त। यसलाई मजाले प्र्याक्टिस गर्नु होला। र यसै हाम्रो जुन 4th इयरको लागि चाहिँ अन्य सब्जेक्टहरूको क्लासेसहरू पनि अभाइलेबल रहेको छ। यदि आवश्यक छ भने हजुरहरूले चाहिँ जुन हाम्रो डिस्क्रिप्सनमा दिएको जुन हाम्रो सब्जेक्ट वाइज लिङ्कमा गएर चाहिँ हाम्रो क्लासेसहरू हेर्न सक्नुहुनेछ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अन्य कुराहरू चाहिँ गर्छौँ है त। प्र्याक्टिस चाहिँ चाहिन्छ प्लस रिभिजन पनि चाहियो। र यदि फर्स्ट टाइममा चाहिँ बुझेन भनेदेखि पनि बरु क्लास 5चोटि भए पनि हेर्ने कि 5चोटि भएर पनि हेर्ने, बुझ्ने, कहाँबाट आएछ कसरी आएछ साथीलाई सोध्ने, आफूले पनि एकदमै क्रस क्वेसनहरू माइन्डमा लिएर आउने, यस्तो क्वेसन गर्दाखेरि यो भयो, यो क्वेसन भएर यो रहेछ। र प्रत्येक टर्महरू बुझेन भनेदेखि गुगलहरूमा सर्च गर्ने है, त्यस्तो चाहिँ गर्नु होला है। त्यस्तो बानी गर्दा चाहिँ आफूले एकदमै बेनिफिसियल हुन जान्छ।